हेलो एभ्रिवान, आज हामी लिमिट फिट टोलरेन्सको इक्जाम्पल हेर्छौँ। एउटा फर्स्ट इक्जाम्पल एउटा हेरौँ। त्यो इक्जाम्पल चाहिँ के छ त 50H8D9 भनेर दिएको छ एउटा, र यसमा हामीलाई सबै H को भ्यालु, 8 को भ्यालु, D को भ्यालु र 9 को भ्यालुहरू दिएको छ। र अब यसको क्याल्कुलेसन गरेर हामीहरूले निकाल्नुपर्ने म्याक्सिमम डायामिटर, मिनिमम डायामिटर होल र साफ्टको, अनि फन्डामेन्टल डेभिएसनहरू हामीलाई दिएको हुन्छ र इन्टरनेसनल टोलरेन्स दिएको हुन्छ। अनि बाँकी रहेको भनेको हामीले अलाउन्सेसहरू निकाल्छौँ र कुन बेसिसमा सिस्टममा हो त्यो थाहा पाउँछौँ, र यसको चाहिँ एउटा ड्रइङ गर्छौँ, सिम्पल रिप्रेजेन्टेसन ड्रइङ गर्छौँ। अनि कस्तो टाइपको फिट रहेछ त यो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। ल अब हामीहरू यसको सबै भ्यालुहरू लेख्न थालौँ है त। फर्स्टमा हाम्रो बेसिक साइज 50 mm दिएको छ। त्यसपछि होलको लागि क्याल्कुलेसन र साफ्टको लागि क्याल्कुलेसन हामीले दुई ठाउँमा गर्छौँ। अब होलको लागि फन्डामेन्टल डेभिएसन कति छ त? फन्डामेन्टल डेभिएसन भनेको H हो, त्यो कति छ, र इन्टरनेसनल टोलरेन्स भनेको कति छ त? फन्डामेन्टल डेभिएसन अफ साफ्ट पनि र इन्टरनेसनल टोलरेन्स अफ साफ्ट पनि। अब फन्डामेन्टल डेभिएसन अफ होल चाहिँ कति छ त? यहाँ माथि हेऱ्यो भने 0.000 त्यही राख्छौँ। त्यस्तै 8 को भ्यालु कति छ त? माथितिर यो राख्छौँ। अब यसमा चाहिँ भ्यालु मात्र दिएको हुन्छ, यो नम्बरहरूको जहिले पनि भ्यालु मात्र दिएको हुन्छ, यसमा साइनहरू हुँदैन। र हाम्रो जुन फन्डामेन्टल डेभिएसनको साइन छ त्यही साइन नै यहाँ राख्छौँ। भनेपछि यहाँ पोजिटिभ थियो भनेपछि यता पनि पोजिटिभ नै राख्छौँ। त्यस्तै D को भ्यालु -0.080 छ, त्यो राख्यौँ। त्यस्तै यतातिर 9 को भ्यालु पनि 0.062 थियो, र हामीले के गर्यौँ त यसमा माथितिर साइन चाहिँ नेगेटिभ भएको हुनाले यहाँ पनि नेगेटिभ नै साइन राख्यौँ। अब हामीहरूले सानो फर्मुला हेर्छौँ, BS + FD + IT भनेर यो दुईटा फर्मुलाहरू चाहिँ हामीले हेर्छौँ। र अर्को फर्मुला भनेको BS + FD, बेसिक साइज प्लस फन्डामेन्टल डेभिएसन प्लस इन्टरनेसनल टोलरेन्स, अनि बेसिक साइज प्लस फन्डामेन्टल डेभिएसन। यता होलको क्याल्कुलेसन गरिरहेछौँ हामी, यतातिर साफ्टको क्याल्कुलेसन। अब यो सबैको भ्यालुहरू राख्छौँ। बेसिक साइज 50 छ हाम्रो, फन्डामेन्टल डेभिएसन 0 छ, र इन्टरनेसनल टोलरेन्स 0.039। यो सबै जोडेपछि हाम्रो 50.039 आयो। त्यस्तै BS 50 छ, फन्डामेन्टल डेभिएसन 0 छ, यसको भ्यालु चाहिँ 50 आयो। भनेपछि यो दुईटा भ्यालुहरू आइसकेपछि यिनीहरूमध्ये कुन ठुलो छ र कुन सानो छ त्यसको आधारमा डायामिटर म्याक्सिमम र मिनिमम छुट्याउँछौँ। भनेपछि माथिको 50.039 ठुलो थियो, त्यसैले त्यसलाई D म्याक्सिमम राख्यौँ, र तलतिर D मिनिमम राख्यौँ। त्यस्तै साफ्टको लागि पनि 50, बेसिक साइज त्यही नै हुन्छ। फन्डामेन्टल डेभिएसन यसको -0.080 छ, र इन्टरनेसनल टोलरेन्स यसको -0.062 छ। भनेपछि यो सबैलाई जोड्दा हाम्रो 49.858 आउँछ। त्यस्तै बेसिक साइज र फन्डामेन्टल डेभिएसनलाई मात्र जोडौँ, यो जोड्दा 49.920 आउँछ। भनेपछि यो दुईटा मध्ये सबभन्दा ठुलो कुन छ त? 49.920 छ, त्यसैले हामीले यसलाई नै D म्याक्स राख्छौँ, र अर्कोलाई चाहिँ D मिन राख्छौँ। अब यसमा विचार गरौँ, यतातिर स्मल लेटरले लेखेको छौँ, यतातिर स्मल लेटरले, यता क्यापिटल लेटरले, यता क्यापिटल लेटरले। भनेपछि हामीले साफ्टको लागि जहिले पनि स्मल लेटर युज गर्छौँ, होलको लागि क्यापिटल लेटर युज गर्छौँ। यता यो कुरामा नझुक्यौँ। अब यति गरिसकेपछि हामीले अलाउन्स टेबल बनाऊँ, म्याक्सिमम अलाउन्स र मिनिमम अलाउन्स निकालौँ। यसको म्याक्सिमम अलाउन्सको फर्मुला जहिले पनि क्यापिटल D - D हुन्छ, मिनिमम अलाउन्सको पनि सेम त्यही हुन्छ, क्यापिटल D - D। म्याक्सिमम निकाल्नको लागि हामीले के गर्छौँ त? म्याक्सिमम माइनस मिनिमम गर्छौँ। मिनिमम निकाल्नको लागि मिनिमम माइनस म्याक्सिमम गर्छौँ। तर अगाडि जहिले पनि क्यापिटल D हुन्छ, पछाडि स्मल d हुन्छ, याद गर्न सजिलो होला। अब यो दुईटा क्याल्कुलेसन गरिसकेपछि हाम्रो पोजिटिभ 0.181 आयो। यतातिर क्याल्कुलेसन गरिसकेपछि हाम्रो पोजिटिभ 0.080 आयो। भनेपछि म्याक्सिमम अलाउन्स र मिनिमम अलाउन्स दुईटै पोजिटिभ आएपछि
यस्तो फिटलाई चाहिँ क्लियरेन्स फिट भनिन्छ। र यो होल बेसिस सिस्टम छ, किन त यतातिर याच होलको साइडतिर छ, त्यसैले गर्दा। र अब यति गरिसकेपछि हाम्रो क्याल्कुलेसनहरू भयो, सबै डाइमेन्सनहरू आइसक्यो। अब नेक्स्ट स्टेपमा हामीले के गर्छौँ त यसको ड्रइङ बनाउँछौँ। अब यसको ड्रइङ बनाउनको लागि हामीले फर्स्टमा एउटा बेस लाइन क्रिएट गर्छौँ, डाटम लाइन। त्यसपछि एउटा ऱ्यान्डमली कुनै पनि डिस्टेन्समा एउटा माथितिर अर्को लाइन बनाउँछौँ, एनी डिस्टेन्स है, यो मन लागेको डिस्टेन्स। यसपछि हामीले के गर्छौँ त यो दुईटाको बिचको डिस्टेन्सलाई चाहिँ बेसिक साइज मान्छौँ र यहाँ दुईटा चाहिँ लाइनहरू तान्छौँ, भर्टिकल लाइनहरू। र यो भर्टिकल लाइनहरूलाई चाहिँ हामीले यो कर्भी लाइनहरूले चाहिँ जोइन गर्छौँ। त्यो भनेको हाम्रो के हो त ब्रेक लाइनहरू भन्छ है यसलाई। ब्रेक लाइनहरू किनकि हामीलाई होल चाहिँ साइज कति छ हामीलाई दिएको छैन, टोटल अब्जेक्टको साइज चाहिँ दिएको छैन, त्यसैले गर्दा। अब यसपछि हामीले यसमा यो डिस्टेन्स 50.039 हाम्रो यहाँ क्याल्कुलेसन गर्दा आएको थियो। म्याक्सिमम डायमिटर 50.039, यो मिनिमम डायमिटर भयो होलको, यो म्याक्सिमम डायमिटर। अब योभन्दा सर्टेन हाइट चाहिँ माथि बनाउँछौँ। अब यसमा चाहिँ यो 50 र 50.039 जुन यसको मिनिमम डायमिटर र म्याक्सिमम डायमिटरको बिचको डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ टोलरेन्स भनिन्छ। भनेपछि यो बिचको यो ठाउँलाई चाहिँ टोलरेन्स भयो, टोलरेन्स जोन भयो त्यो। त्यस्तै अब बाँकी रहेको पार्टलाई चाहिँ हामीले ह्याचिङ गर्छौँ। यो टोलरेन्स जोनभन्दा बाहेकको पार्टलाई ह्याचिङ गर्छौँ। त्यस्तै अब साफ्टको लागि हेरौँ। यो साफ्टको म्याक्सिमम डायमिटर कति छ त हेरौँ त 49.920 भनेपछि यो 50 भन्दा सानो छ, त्यसैले गर्दा हामीले एउटा डाटम लाइनमा बनाउँछौँ, एउटा 50 भन्दा योभन्दा कम तलतिर सानो बनाउँछौँ। 49.920 छ। अब मिनिमम डायमिटर भनेको कति हुन्छ त योभन्दा अझै तल हुन्छ, 49.858। त्यसलाई चाहिँ यसरी हामीले यो टोलरेन्स जोन म्याक्सिमम डायमिटर र मिनिमम डायमिटरको बिचको डिस्टेन्सलाई चाहिँ यो बिचको भागलाई टोटल टोलरेन्स जोन, यो टोलरेन्स जोनलाई चाहिँ यसरी क्रस गर्छौँ, क्रस ह्याचिङ गर्छौँ। अब यसमा अरू ठाउँ चाहिँ ह्याचिङ गर्नु पर्दैन, यो पार्टमा चाहिँ हामीले ह्याचिङ गर्छौँ ब्रेक भएको ठाउँमा। अब साफ्टको चाहिँ अगाडितिर हामीले यस्तो टाइपको बनाउँछौँ र यो पछाडिको यो पार्ट बनाउने बेला चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ त हामीले इन्फिनिटी बनाउँथ्यौँ, त्यस्तै बनाउँदै यसरी बनाउन सक्छौँ। यो यति नबनाएर यो 8 जस्तो भयो, 8 को चाहिँ यति भाग चाहिँ नबनाएको, त्यसरी बनाउँदा हुन्छ है त। यति गरिसकेपछि हाम्रो ओभरअल क्वेसन चाहिँ कम्प्लिट हुन्छ। हाम्रो यतातिर क्याल्कुलेसन देख्न सकिन्छ, यो साइडमा क्याल्कुलेसन हेर्न सकिन्छ र यतातिर हाम्रो यो चाहिँ ड्रइङ भयो यसको। अब नेक्स्ट लेक्चरमा हामी नेक्स्ट टाइपको, अहिले हामीले क्लियरेन्स फिट पढ्यौँ, नेक्स्टमा चाहिँ हामी इन्टरफेरेन्स फिट और ट्रान्जिसन फिट पढ्छौँ। थ्याङ्क यू एभ्रिवान फर वाचिङ। सी यू इन नेक्स्ट लेक्चर।